एमसीसीलाई छिटो टुङ्गो लगाउन प्रधानमन्त्री सहित यी नेताहरूको जोडबल। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्षले अनुमोदन गर्ने पत्र नै दिएको यति डरलाग्दो खुलासा। एमसीसी सम्झौतामा आशंकाका सबै प्रश्नको जवाब मागेर पनि कार्यदलमा चर्चा नहुने। एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउबालाई निर्वाचनको मिति तोक्नै पर्यो सकज। एमालेलाई समाप्त पार्ने विषाक्त विचार बोकेर गठबन्धन बनेको हो नेता ईश्वर पोखरेल। असहयोग गर्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले एमालेको साथ खोज्न थालेको ठुलो खुलासा। गठबन्धन सरकार स्थानीय तहको निर्वाचनतर्फ जान नचाहेको एमाले नेता शङ्कर पोखरेलको भनाई। सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउबा र केपी शर्मा ओलीको यस्तो सक्रियता। अमेरिकाले एमसीसी पास गर्ने समय सीमा सारेको सारै एमसीसी अनुमोदन गर्न फागुन 16 सम्मको फेरि समय सीमा थप। कर्णालीमा नेकपा यसले 3 मन्त्रालय नपाए समर्थन नै फिर्ता लिने र गठबन्धन टुटाइने गर्यो घोषणा। एमाले सडकमा हल्ला गरेकै भरमा स्थानीय निर्वाचनको मिति घोषणा हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउबा के भीम रावललाई थाहा नभएकै हो त एमसीसी अमेरिकी कानुन लागू हुने सहमति। एमसीसीको बारेमा नेपालमा कतै मारामार त कतै काटाकाट। एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउबालाई निर्वाचनको मिति तोक्नै सकज। ईश्वर पोखरेलको टिप्पणी अहिलेको 5 दलीय गठबन्धन विचार नमिल्नेको समूह एमसीसी तुरुन्तै पास गरोस्। अमेरिकाको नेपाललाई जवाब। एमसीसी सम्झौता संशोधन सम्भव छैन। एमसीसी सम्झौताको विरोधमा माघ 26 गते देशैभरि प्रदर्शन। र यता एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच शीतल निवासमा भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईहरूले यदि हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्नुहुन्छ भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सबैभन्दा पहिला म सानो जानकारी दिन चाहे। हो, नेपालका राष्ट्रघाती नेताहरूले एमसीसी पास गर्नको लागि र आफूले पैसा र डलर कुम्ल्याउनको लागि निकै जोडबल गरिरहेका छन्। यस्तोमा देशै खतरामा पर्ने स्थिति सिर्जना भएको छ। दर्शकबिन, यसैबीच एमसीसी सम्झौताको विरोधमा यही माघ 26 गते राजधानीमा विशाल प्रदर्शन हुने भएको छ। यसको लागि तपाईहरू के समर्थन हुनुहुन्छ, समर्थित हुनुहुन्छ? यदि समर्थित हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि तपाईहरूले एक नेपालीको नाताले लाइक गर्न नभुल्नुहोला। सबै सामु सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। माघ 26 गते दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका नेताहरूले एमसीसीलाई जसरी पनि पास गर्ने रणनीति लिएको बुझेपछि नेपाली जनताहरू प्रदर्शनमा उत्रिने भएका छन्। यदि तपाईहरू यसको सपोर्टरमा हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरेर सबै सामु भाइरल गरी पुर्याइदिनुहोला र सेयर गर्न नभुल्नुहोला। हो दर्शकबिन, एमसीसी सम्झौता विरोधी विभिन्न राजनीतिक पार्टी र मोर्चाले माघ 26 गते राजनीतिमा बृहत जनप्रदर्शन गर्ने भएका छन्। राजधानीमा शनिबार आयोजित 22वटा राजनीतिक पार्टी मोर्चा अभियान र संगठनहरूको बैठकले उक्त निर्णय गरेसँगै राष्ट्रघाती एमसीसीको पक्षमा रहेका नेताहरूको होस उडेको अवस्था रहेको छ। राजनीतिक पार्टी मोर्चा अभियान र संगठनहरूको बैठकले उक्त निर्णय गरेसँगै यति बेला हैलाखैला मचिएको हो। बैठकले 26 माघको जनप्रदर्शनका विषयमा 24 माघमा पत्रकार सम्मेलन गरिएर थप जानकारी दिने समेत निर्णय गरेको छ। नेकपा मालेका महासचिव सीपी मैनालीको अध्यक्षतामा भएको बैठकले 4 बुझे निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एमसीसी सम्झौतालाई सांसदको हिउँदे अधिवेशन अर्थात् 26 गते अधिवेशनद्वारा अनुमोदित गराउनेको निम्ति प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ताधारी गठबन्धनभित्र चर्को दबाव दिइरहेका छन्। गठबन्धनका अन्य दलहरू त्यसका अघि झुक्न सक्ने र प्रधानमन्त्रीले आफ्ना शर्तहरूलाई मानेको खण्डमा प्रमुख प्रतिपक्षी पार्टी नेकपा एमाले पनि एमसीसी सम्झौतालाई समर्थन गर्न सक्ने सम्भावना बढेको सन्दर्भमा उक्त सम्झौताका विरोधी जनमत र जनशक्तिलाई सशक्त
व्यापक बनाउँदै त्यसको खारेजीको निम्ति संयुक्त बैठकमा सहभागी दलहरूले यही माग 26 गते काठमाडौँमा विशाल विरोध सभा र जनसभा गर्ने निर्णय गरेको समेत उनीहरूले बताएका छन्। यसअघि नै उक्त दिन एमसीसी विरुद्ध प्रदर्शन र जनसभा गर्ने निर्णय गरिएका अन्य दल समूह र दलका कार्यकर्ताहरूसँग एकता र तालमेल मिलाउनको निम्ति बैठकले सीपी मैनालीको संयोजकत्वमा एउटा 9 सदस्यीय कार्यदलको गठन गरेको छ भने यस कार्यदलले एमसीसी सम्झौताको विरोध गर्ने अन्य संगठन र व्यक्तिहरूलाई समेत 26 गते मागको विरोध प्रदर्शन र जनसभामा सहभागी गराउन गृह कार्य समेत गर्ने बताइएको छ। यसले सहभागी दलहरूको सक्रिय सहयोगमा उक्त कार्यक्रमको व्यवस्थापन सम्बन्धी कार्यहरू समेत गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन संयुक्त बैठकले देशका सम्भव सबै प्रदेश राजधानीहरू र जिल्लाहरूमा एमसीसी सम्झौताको विरुद्धमा यस बैठकका सहभागी पार्टी मोर्चा अभियान तथा संगठनले त्यहाँ स्थित अन्य एमसीसी सम्झौता विरोधी शक्तिहरूलाई समेट्दै विविध कार्यक्रम गरून् भनी निर्देशन समेत दिएको छ। दर्शकबिन तपाईहरू कुन जिल्लाको हुनुहुन्छ, एमसीसीको विरोधी अवश्य हुनुहुन्छ भने यो भिडियोलाई तपाईहरूले अवश्य सेयर गर्नुहुन्छ र लाइक गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। एमसीसी सम्झौताको भण्डाफोर गर्दै र त्यस विरोधी 26 मागको जनप्रदर्शन तथा जनसभामा व्यापक रूपमा सारिक हुनको निम्ति जनता समक्ष अपिल गर्दै एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको तर्फबाट यही माग 24 गते पत्रकार सम्मेलन गरिनेछ। धन्यवाद भनेर दर्शकबिन यति बेला राष्ट्रप्रेमी नेता अभियन्ताहरू लगायतले नेपाल बचाउनु पर्छ भन्दै यति बेला हार गुहार गरिरहेका छन्। हो दर्शकबिन, तपाईहरूको र हाम्रो पनि अभिभारा हो कि नेपाल बचाउनको लागि। दर्शकबिन अझ अचम्मको कुरा त के छ भने यता अमेरिकाले एमसीसी अनुमोदन गराउने मिति सारेको सारै छ। हो दर्शकबिन, नेपाललाई धाक र धम्की दिँदै अनुमोदन गराउने मिति फेरि फागुन 16 को समय सीमा दिएको छ। दर्शकबिन, यदि यो कुनै स्वार्थमा लिप्त हुँदिनथ्यो भने नेपाललाई अनुदान नै हो भने दर्शकबिन खुरुक्क दिन्थ्यो र यो कुनै स्वार्थसँग नबाजिएको अवस्थामा यति ठुलो रडाको पनि नेपालमा नहुने अवस्था रहेको थियो। हो दर्शकबिन, अमेरिकाले नेपाललाई आगामी फागुन 16 गतेसम्म अर्थात् 28 फेब्रुअरी भित्र एमसीसी अनुमोदन गरिसक्नु समय सीमा बढाउँदै लगेको छ। गएको सेप्टेम्बर 29 मा प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दलका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 महिनाभित्र संसदबाट एमसीसी अनुमोदन गरिसक्ने प्रतिबद्धता जनाएको स्मरण गराउँदै अमेरिकाले अस्ति शुक्रबार पत्र पठाएको छ। जानकार स्रोतका अनुसार शुक्रबार नै उक्त पत्र प्रधानमन्त्री देउवा प्रचण्ड र एमसीसी परियोजना अघि बढाउन गठन गरिएको एमसीसी नेपालका अध्यक्ष एवं अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी समक्ष पुगिसकेको छ। पत्रमा नेपालले प्रतिबद्धता जनाएको समय नजिकैको उल्लेख गर्दै चाँडो एमसीसी अनुमोदन गर्न दबाव समेत दिएको छ। नेपालमा हालैसम्मको ठुलो $50 मिलियन अर्थात् करिब 55 अर्बको अनुदान सहायता सांसदद्वारा अनुमोदन नहुँदा अघि बढ्न सकेको छैन भने 2.5 वर्ष अघि नै सुरु हुनुपर्ने प्रसारण लाइन र सडक परियोजना दलहरू बीचको विवादका कारण संसदमै टेबल हुन नसकेको अवस्था छ। दर्शकबिन, यो राष्ट्रघाती रहेको छ र यो अमेरिकाको सैन्य ल्याउने अखडा र नेपाललाई ध्वस्त पार्ने रणनीति अमेरिकाले बनाएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। जारी सांसद अधिवेशन एमाले नेतृत्वको सरकारद्वारा टेबल गरी निर्णय प्रक्रियामा रहेको एमसीसी सम्झौता, आसन्न स्थानीय निकायको निर्वाचन लगायतका जल्दाबल्दा मुद्दाहरू विचाराधीन अवस्थामा रहेको बेला प्रमुख प्रतिपक्षी नेताको राष्ट्रपतिसँग अहिलेको भेट आफैमा अर्थमूढ मानिएको छ। सभा 6 बजे नेपाल प्रहरी र सशस्त्रको अगुवा पछुवा सहित केपी शर्मा ओली सेतो जीपमा शीतल निवास प्रवेश गरेका थिए। उनी बालकोट फर्कने क्रममै रहेका थिए। अघिल्लो हप्ता स्थानीय चुनावको तिथि नसार्न राष्ट्रपतिको प्रधानमन्त्री शेरबहादुर देउवालाई बिना संशोधन र हस्ताक्षरको 7 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदा त्यसको एक ठाउँमा सबै दलबीच सरकार सल्लाहको सुझाव समेत समेटिएको थियो। तर सत्तारूढ गठबन्धनले भने लगत्तै बसेको बैठकमा सोबारे छलफल हुँदा समसामयिक विधि विषयमा कुरा गर्न डाकिएको सर्वदलीय बैठक बहिष्कार गरी एमालेले राष्ट्रपतिको उक्त सदिच्छालाई अवमूल्य गरेको समेत निष्कर्ष निकालिएको थियो।
दर्शकबिन अन्ततः एमसिसीलाई छिटो टुङ्गो लगाउन नेताहरूले जोडबल गरिरहेका छन्। सडकमा होहल्ला गरेकै भरमा स्थानीय चुनावको मिति घोषणा नहुने मन्त्रीहरूले जवाब दिएका छन्। प्रधानमन्त्री र माओवादी अध्यक्षले अनुमोदन गर्ने पत्र नै दिएको समेत यति बेला खुल्नसा आएको छ। एमसिसी सम्झौतामा आशंकाका सबै प्रश्नको जवाब मागेर पनि कार्यदलमा चर्चा नभएको अवस्था रहेको छ। दर्शकबिन एमसिसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्वाचनको मिति घोषणा गर्नै यति बेला सकस परेको छ।